नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड 19 कोरोना भाइरसले यति ठूलो प्रभाव पार्यो कि अब संसारकै अर्थतन्त्र गतिलरी उठ्न सक्छ कि सक्दैन भन्न सक्ने अवस्था छैन। नेपालको परिस्थिति हेर्दाखेरि सरकारले लामो समयसम्म लकडाउन गर्यो, लकडाउनपछि सम्पूर्ण खोल्ने वातावरण सृजना गर्यो, तर जब खोल्ने काम भयो तब संक्रमणको दर वात्तै बढ्न थाल्यो। कमसेकम यी विषयमा संयमता अपनाएर, धैर्यता अपनाएर, विज्ञहरूसँग राम्रोसँग परामर्श गरेर कार्य गरेको भए यो स्थिति सृजना हुने थिएन र दिनानुदिन मृत्युको संख्या पनि बढिरहेको छ। संक्रमितको संख्या मात्र होइन, यसरी भट्टाभट नागरिक मरिरहँदा पनि अब के गर्ने, कसरी जाने, कुन खालको मापदण्ड प्रयुक्त हुन्छ त्यो अझै सरकारले निर्कोल गरिसकेको छैन। आदरणीय महानुभावहरू, तर स्थानीय तह आफ्नो भूमिका खेल्दा खेल्दै पनि उनीहरू सफल नभएको अवस्था हामी देखिरहेका छौँ। र पछिल्लो समय देवदह नगरपालिका रूपन्देहीले निषेधाज्ञा जारी गरेको छ। एउटा ब्याङ्कमा एकजना कर्मचारीलाई कोरोना भाइरस पुष्टि भइसकेपछि अब संयमता अपनाउन जरुरी छ, संयमता अपनाएन भने स्थिति भयावह हुन सक्छ भन्ने सोचेर नगरपालिकाले यो निषेधाज्ञा जारी गरेको हो। आउनुहोस्, त्यसपछिका घटनाक्रम के, कसरी अगाडि बढिरहेको छ, के साँच्चै कोरोना भाइरस नियन्त्रणमा राज्यको भूमिका फितलै हो त? तीन तहका सरकार, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय तह होस्, तीन तहका सरकार आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्दा यस्तो अवस्थामा परेका हुन् त? यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ देवदह नगरपालिकाका नगर प्रमुख हिराबहादुर खत्री। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हिराबहादुरजी, यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ। धन्यवाद, धन्यवाद सर। आराम हुनुहुन्छ? ठिकै छ। आराम हुनुहुन्छ? हजुर हजुर हजुर, ठिकै छ। सुन्दैछ नि आवाज? सुनिया छ, एकदम सुनिया छ। अब यो कोरोना भाइरसको प्रभावसँगै यहाँहरूले पनि निषेधाज्ञा जारी गर्नुभएको छ, त्यहाँको अवस्था, त्यहाँको जुन एउटा कोरोना भाइरसले पारेको प्रभावको कुरा, यसलाई जोडिदिनुहोस् न। धन्यवाद छ खेमराजी। सर्वप्रथम त कोरोना भाइरसको बारेमा जानकार, अब अहिले भावका बारेमा पनि हामी जानकार छौँ र नेपाल र नेपाली पनि त्यसबाट अछुतो रहन सकेको छैन। चैत्र 11 गतेबाट सङ्घीय सरकारले लकडाउन गर्दा संक्रमित जम्मा 2 चाहिँ हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो। अहिले लकडाउन खोल्ने बेलासम्म हजारौँको सङ्ख्यामा संक्रमित हुनुभएको छ। अब सन्चो भएर कोही घर गइसक्नु भएको छ। जुन तपाईँले प्रसङ्ग जोडिराख्नु भएको छ, यति बेला उहाँसँग हामी सम्वाद गरिरहेका छौँ। आदरणीय महानुभावहरू, उहाँको प्रत्यक्ष संवादमा हामीले अलिकति प्राविधिक कारणले उहाँको अडियोलाई जोड्न सकिरहेका छौँ र विशेष यो क्षण, विशेष यो घडीमा हामीले वास्तवमै जुन खालको एउटा अवस्था सिर्जना भइरहेको छ त्यो अवस्थाबाट जोगिनका लागि हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। हामीले देवदह नगरपालिका नगर प्रमुखसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ। उहाँलाई पुनः हामी जोड्ने तयारीमा पनि हामी लागिरहेका छौँ र यो विशेष क्षण, विशेष घडीमा फेरि पुनः यहाँलाई म फेरि यो प्रसङ्गलाई जोड्न चाहन्छु। सुनिराख्नु भएको छ आवाज? मैले सुनेछु। त्यही प्रसङ्ग तपाईँ जोड्दै हुनुहुन्थ्यो, त्यहीबाट अगाडि बढाउनुहोस् त। ल ठिकै छ। अब यो हामी फेरि नयाँ एक्सर्साइजमा, नयाँ अभ्यासमा छौँ। यो चाहिने इन्टरनेटको प्रयोग अब यसले देखाइरहेको छ हामी कति कस्ता खाले इन्टरनेटहरू, वेबसाइटहरू अथवा चाहिने लिङ्कहरू प्रयोग गरिरहेका छौँ। अब एउटा मिटिङ पनि सफल गर्न सकिँदैन। तथापि अब यो यसलाई अहिले पछिल्लो समयमा आउँदाखेरि जुन तरिकाले लकडाउनलाई खुकुलो बनाउँदै जाने, आम चाहिने जुन जीवन
शैली छ त्यसलाई सामान्य बनाउँदै जाने भन्ने संघीय सरकारको चाहिँ निर्देशन बमोजिम हामीहरूले पनि लकडाउनलाई खुकुलो बनाउँदै गयौँ। तर पछिल्लो समय हाम्रोमा एकजना ब्याङ्कमा कार्यरत कर्मचारी संक्रमित देखिएपछि थप सङ्क्रमणबाट जोगाउन अथवा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूको पहिचान गर्न अथवा समुदायमा सङ्क्रमणको दायरा कति फराकिलो गरेको छ त भनेर त्यसको अनुसन्धान गर्न सजिलो होस् भनेर अहिले पछिल्लो पटक हामीले फेरि पुनः लकडाउनको घोषणा गरेका छौँ। र तत्काल हाम्रो यो सिआइसिटी टिम छ नगरपालिकाको, उसले सिफारिस गरेका सबैजनाको स्वाब परीक्षण गर्न पठाइसकिएको छ र थप अब फेरि समुदायमा थप चाहिँ हामीले अनुसन्धान गर्ने तरिकाले रेन्डमली स्याम्पलिङ गरेर त्यो स्याम्पल पनि पठाउने तयारी चाहिँ नगरपालिकाले गरेको छ। अब यहाँसम्म आइपुग्दा हामीले मैले यति भन्नै पर्ने हुन्छ, हामी चैतको 11 गतेबाट जसरी सङ्घीय सरकारले लकडाउनको घोषणा गर्यो र सबै स्थानीय तहहरूले, देवदहले मात्रै होइन सबै स्थानीय तहहरूले के सोच्यौँ भने यो सङ्क्रमणको सामना गर्नका लागि एकद्वार प्रणाली, निर्देशनको एकद्वार प्रणालीको पालना गर्ने र हाम्रो स्रोत र साधनले भ्याए जति यसमा योगदान गर्ने, नगरवासीहरूलाई यसको सङ्क्रमणबाट बचाउने र समग्र देशलाई नै सङ्क्रमणबाट चाहिँ बचाएर राख्ने, यसको धेरै प्रभाव पर्न नदिने भनेर धेरै तवरले सक्रिय भएको हामीहरूले पाएका छौँ। तथापि व्यवस्थापनीय व्यवस्थापकीय पक्षका बारेमा धेरै प्रश्नहरू उठेका छन्। अब ती प्रश्नहरूका बारेमा हाम्रो इन्ट्रेस्टले नगरेको अथवा चाहिँ हाम्रा भएका साधन स्रोतहरूको अभावका कारणले हुन नसकेको भन्ने कुरा तल्लो तहको होला, माथिल्लो तहले गरेका कामहरूका बारेमा पनि धेरै चाहिँ प्रश्नहरू हामीले थुप्रै सञ्चार माध्यमबाट देख्न सकेका छौँ। तथापि हामीले स्थानीय तहले गर्न खोजेका कामहरू चाहिँ सुरुका दिनमा हामीले यो जब सङ्क्रमणको कुरा भयो देवदह नगरपालिकाको सन्दर्भमा हामीहरूले तत्कालीन अवस्थामा सङ्क्रमित ठाउँबाट आउनुभएका सबै नगरवासीहरूको हामीले डाटा लियौँ, तुरुन्तै डाटा लियौँ। घर घरमा चाहिँ हामीले स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, हाम्रा निर्वाचित जनप्रतिनिधिहरू, टोल विकास संस्थाहरू अब लगायत चाहिँ सबैलाई चाहिँ सक्रिय बनाएर उहाँहरूलाई अब हजुरहरू होमको क्वारेन्टाइनमै चाहिँ बस्थे। अब यसको जोखिम हामी बोकेर ल्याएका छौँ भने पनि अन्ततिर जान नदिनेका लागि आग्रह गर्यौँ। 200 बढी हामी कहाँ त्यतिखेर आइसक्नु भएको थियो विदेश लगायत भारत लगायत विदेशबाट चाहिँ रोजगारी अथवा चाहिँ अध्ययनका सन्दर्भमा, व्यवसायका सन्दर्भमा, घुम्ने सन्दर्भमा जानुभएका नगरवासीहरू आइसक्नु भएको थियो। हामीहरूले उहाँको चाहिँ डाटा सङ्कलन गऱ्यौँ, पहिचान गऱ्यौँ, उहाँलाई चाहिँ घरमा क्वारेन्टाइन बस्न आग्रह गऱ्यौँ, नगरलाई सचेत बनायौँ, विभिन्न खाले कार्यक्रमहरू गर्दै आयौँ। र पछिल्लो पटक जब क्वारेन्टाइन सञ्चालन गर्ने, लकडाउनलाई पालना गराउने, क्वारेन्टाइनको चाहिँ सञ्चालन गर्ने र लकडाउनका कारणले असङ्गठित क्षेत्रमा काम गर्ने, ज्यादा मजदुरी गरेर खाने मजदुर अथवा चाहिँ त्यो वर्ग समुदायलाई पनि तत्काल राहतका लागि राहत वितरणका कार्यक्रमहरू चलायौँ, जसका माध्यमले हामीले 4602 परिवारलाई सङ्घीय सरकारले तोकेको मापदण्ड अनुसारको चाहिँ हामीले राहत सामग्री पनि उपलब्ध गरायौँ। त्यति मात्र नभएर हामीले क्वारेन्टाइन यतापट्टि स्थापन गर्दै जाने र लकडाउनका कारणले पैदल यात्रीहरू जुन चाहिँ समस्या भोगिरहनु भएको थियो, देशका विभिन्न भागबाट राजमार्ग प्रयोग गरेर हिँड्ने पैदल यात्रीहरूको उद्धारका लागि पनि नगरपालिकाले अत्यन्तै सक्रिय भएर काम गऱ्यो र उहाँहरूलाई तत्काल ठाउँमा पुर्याउनका लागि, व्यवस्थापन गर्नका लागि पनि हामीहरूले काम गऱ्यौँ र यता क्वारेन्टाइनलाई व्यवस्थित गऱ्यौँ। विद्यालय यहाँ भएका विद्यालयमध्ये हाम्रो देवदह आदर्श बहुमुखी क्याम्पस जुन वडा नम्बर 7 अवस्थित छ, त्यसलाई सुरुका दिनमा हामीले क्वारेन्टाइनको रूपमा त्यसलाई स्थापना गऱ्यौँ र पछि देवदह 5 रहेको केरवानी माविलाई हामीहरूले क्वारेन्टाइनको रूपमा चाहिँ सञ्चालन गऱ्यौँ र देवदह 10 रहेको जनप्रिय माविलाई पनि हामीहरूले क्वारेन्टाइन बनाएर सेवा प्रदान गर्दै आयौँ। जब हामीले क्वारेन्टाइनमा राखेकाहरूलाई परीक्षण गर्दाखेरि कोरोना सङ्क्रमित अथवा चाहिँ COVID-19 को सङ्क्रमण भेटियो अनि फेरि हाम्रो देवदह आदर्श बहुमुखी क्याम्पसलाई आइसोलेसनको रूपमा विकास गरेर 2 क्वारेन्टाइन तत्काल सञ्चालन गर्ने र अर्को एउटा विद्यालयलाई स्ट्यान्ड बाईको क्वारेन्टाइनको रूपमा चाहिँ हामीले तयारी गरेर राखेर यहाँसम्म आइपुग्यौँ। अहिलेसम्म आइपुग्दा फेरि नगरवासी र नगर बाहिरकालाई गरेर लगभग 1000 बढीलाई हाम्रो क्वारेन्टाइनबाट हामीले सेवा प्रदान गर्दै आएका छौँ र त्यसमध्ये पहिला हामीहरूले क्वारेन्टाइनमा बसेकाहरूलाई आरडिटी परीक्षण गरेर घर पठाउने गरेका थियौँ भने पछिल्लो पटक आएर 9 क्रस गरेकाहरूलाई हामीले PCR परीक्षण गरेर चाहिँ घर पठाउने काम गर्न थाल्यौँ र अहिले सङ्घीय सरकारको पछिल्लो निर्देशन बमोजिम 5-7 क्वारेन्टाइनमा बसिसकेपछि उहाँहरूको स्वाब लिने र परीक्षण गर्ने र नतिजा आइसकेपछि घर पठाउने काम गरिरहेका थियौँ र अहिले फेरि पछिल्लो समय जब लकडाउन खुकुलो हुँदै गयो, सबै चाहिँ व्यवसाय पेसाहरू सामान्य तरिकाले अगाडि बढाउने तरिकाले सङ्घीय सरकारले
नीति निर्माण गरेर चाहिँ निर्देशन गर्दै गरे त्यही अनुसार अगाडि बढ्दै जाँदाखेरि अब विद्यालय सञ्चालनका सन्दर्भमा पनि थुप्रै औपचारिक र अनौपचारिक कुराहरू आइरहे र भोलिका दिनमा यदि सङ्घीय सरकारले चाहिँ फेरि ल विद्यालय सञ्चालन गर्ने भन्यो भने भोलि फेरि हाम्रा क्वारेन्टाइनका कारणले विद्यालय सञ्चालन गर्न सकिन्न सही समयमा भनी लागेर नगर कार्यपालिका हाम्रो यहाँको विपद व्यवस्थापन समिति यहाँ भएका राजनीतिक दल र विभिन्न सरकारवाला पक्षहरूसँग बसेर सम्वाद गऱ्यौँ र हामीहरूले विद्यालयमा भएको क्वारेन्टाइनलाई समुदायमा भएका हाम्रो नगरभित्र रहेका सामुदायिक भवनहरूमा अब वार्डलाई पाएक पर्ने गरी सञ्चालन गर्ने भनेर निर्णय गरेको र त्यही अनुरूप अहिले हामीले देवदह नगरपालिकाको वार्ड नम्बर 9 र 10 नगरवासीहरू बाहिरबाट आउनुभयो भने उहाँलाई व्यवस्थापन गर्ने गरी जनप्रिय सामुदायिक वनको एउटा हल छ त्यो हललाई प्रयोग गरेका छौँ। अर्को वार्ड नम्बर 5, 6, 7 र 8 पाएक पर्ने गरी वार्ड नम्बर 7 रहेको मगर समुदायको भवनलाई हामीले प्रयोग गरेका छौँ। त्यस्तै गरी नगरभरिका महिला दिदीबहिनीहरू बाहिरबाट आउनुभयो भने उहाँहरूलाई छुट्टै व्यवस्थापन गर्ने भनेर देवदह 7 रहेको रेड क्रस भवनको हललाई प्रयोग गरिएको छ र चाहिँ 2, 1, 2 र 3 का नगरवासीहरू बाहिरबाट आउनुभयो भने उहाँलाई व्यवस्थापन गर्ने गरी जनजाति आदिवासीको चाहिँ एउटा हल छ वार्ड नम्बर 3 सेमरानामा त्यसलाई प्रयोगमा ल्याउने गरी पुरा तयारी भएको छ र त्यहाँदेखि तल 11 र 12 नगरवासीहरू बाहिरबाट आउनुभयो भने हाम्रो शिक्षणमा रहेको सामुदायिक भवनलाई तयारी गर्ने भनेर हामी निर्णय गरेर अगाडि बढेका छौँ भने एउटा आइसोलेसन पनि अब फेरि निर्माण गर्ने भनेर हामी त्यसको तयारीमा लागेका छौँ र हामीले समुदायमा स्थानान्तरण नगरुन्जेलसम्म विद्यालयमा हामीले क्वारेन्टाइन सञ्चालन गरुन्जेलसम्म हामीहरूले नगरपालिकाकै तर्फबाट नगर बिहानको चिया चाहिँ बिहानको खाना दिउँसोको खाजा र साँझको खाना नगरपालिकाबाटै व्यवस्थापन गरेका थियौँ। अब वार्डमै पाएक पर्ने गरी हामीले क्वारेन्टाइनलाई स्थानान्तरण गरिसकेपछि पछिल्लो पटक चाहिँ बिहानको चिया र दिउँसोको खाजा नगरपालिकाको तर्फबाट व्यवस्थापन गर्ने र बिहान र साँझको खाना सम्बन्धित परिवारले व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेका छौँ। अब यो बढ्दा बढ्दै पनि यो पछिल्लो पटक जब लकडाउनलाई अलिक खुकुलो बनाइयो खुकुलो बनाएसँगै आवत जावतहरू अलि बढी भयो र सङ्क्रमण बढेर गएको डाटाहरू देशभरिबाट आइरहेको छ। यसमा हामी अत्यन्तै सचेत हुन जरुरी छ। यहाँ गर्दा गर्दै अहिले हामीले अन्तिम समयमा सार्वजनिक यातायातका सवारी साधन पनि गुडेको पायौँ। अब यसले झन् ठुलो जोखिम निम्ताइरहेको छ। अस्ति 3 अगाडि जिल्ला स्तरीय यो CCMC बैठकमा मैले आग्रह गरेको थिएँ त्यो क्षेत्रलाई यातायातको क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ त्यसमा भएका कार्यरत मजदुरहरू अथवा त्यसका व्यवसायी साथीहरूका पीरमर्का र समस्याका बारेमा सरकारले सम्बोधन गर्ने एउटा उचित वातावरण तयार गरोस्। तर अहिले अब त्यो क्षेत्रलाई फेरि यो लकडाउनका कारणले सम्बोधन गर्नुपर्छ भन्ने लागेर यदि यो क्षेत्र खुलाइएको हो भने यसले ठुलो जोखिम चाहिँ निम्ताएको छ। चैत्रदेखि लिएर अहिले असार साउनसम्म हामीले पालना गरेको हामीले यत्रो चाहिँ आर्थिक क्षति बिहोरेको विकासका गतिहरू अवरोध भएका भएर जुन क्षति बिहोरेको छ यो सबै कुरा शून्य हुन जान्छ। अब अहिले अहिले चाहिँ यो व्यवसाय पेसा उद्योग कल कारखाना खोलेर भन्दा पनि सार्वजनिक यातायातका सवारी साधनहरू चलेका कारणले जोखिम बढी भएको हो भन्ने हामीलाई महसुस भएको छ। यो लामो जस्तै जुन हिरबहादुरजी अब यहाँसँग प्रसङ्ग म के जोड्न चाहन्छु भने यो जुन समयमा लकडाउन खोल्ने काम भयो त्यति बेला तिनै तहका सरकारको उद्देश्य भनेको कर उठाउने थियो। त्यो कर उठाउने बाहनामा लकडाउनलाई खुला गरिदिँदाखेरि यो भयावह स्थिति आएको हो भन्ने खालको आरोप छ नि, यसमा तपाईँ के भन्नुहुन्छ? तिनै तहको भन्न किन मिल्दैन भने हामीहरूले स्थानीय तहको सन्दर्भमा मैले कुरा गर्न पर्दा खास गरी स्थानीय तहबाट असुल गर्नुपर्ने त्यति ठुलो करको दायरा चाहिँ हामी नगरवासीबाट थिएन। हामीहरूले लगाउने ठेक्कापट्टाहरू अथवा प्राकृतिक स्रोत साधनबाट प्राप्त गर्ने राजस्वहरू अब त्यसबाट हामी वञ्चित भइसकेका थियौँ। त्यसकारणले स्थानीय तहको भन्दा पनि सङ्घीय सरकारले लकडाउन खोलेर अब कर लिने अथवा चाहिँ कर असुली गर्ने योजना बनाएका सन्दर्भमा सङ्घीय सरकारकै जवाफदेहिता होला। तर हाम्रो तहमा त हामीले के भनेका छौँ भने यो असार मसान्तभित्र कर चुक्ता गर्नुपर्नेहरूले पनि असोज मसान्तभित्र चुक्ता अर्को आर्थिक वर्षको असोज मसान्तभित्र चुक्ता गर्दा पनि थप हर्जना जरिवाना तिर्न नपर्ने गरी नीतिगत निर्णय गरेर नगरसभाबाट पारित गरेर हामी अगाडि बढिसकेका छौँ। घर त मात्रै होइन घर नक्सा पासका सन्दर्भमा पनि कसैको म्याद गुज्रिएको रहेछ भने यो लकडाउनको अवधिभरको समय अवधि थप गरेर हामीले नगरवासीहरूलाई सेवा दिने गरी अगाडि बढेका छौँ। त्यस कारणले स्थानीय तहलाई करसँग जोडेर लकडाउन खुकुलो गर्नु भन्न चाहिँ मिल्दैन। मैले अघि नै भनिसकेको छु सङ्घीय सरकारको यस सन्दर्भमा सबै तहले छुट्टा छुट्टै पृथक पृथक नीति नियम र कानुन बनाएर
कोरोना संक्रमण को महामारी सँग जुझ्न सकिदैन। त्यसकारणले संघीय सरकारले निर्देशन गरेका कुराहरू सबै तहले एकद्वारबाट पालना गर्नुपर्ने हुन्छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ। अहिलेकै पनि कुरा गर्नुहुन्छ भने देवदह नगरपालिकामा संक्रमण देखियो, हामीले ट्रेसिङ गर्न सजिलो होस् र थप जोखिम थप संक्रमणको जोखिम नहोस् भनेर लकडाउनको घोषणा गरेका छौँ। तर एउटा मात्र स्थानीय तहले लकडाउनको घोषणा गर्दाखेरि त्यसलाई पूर्णतया पालना गराउन सकिएको छैन। त्यस मानेमा पनि जिल्लामा कुरा हामी गरेका छौँ र रूपन्देही जिल्लाभरि संक्रमणको दर बढ्न गएको छ। सिद्धार्थनगर त्यस्तै जोखिममा छ, लुम्बिनीमा हेर त्यस्तै छ, बुटोल उपमहानगरपालिकामा देखिरहेको छ। पिसिआर पोजिटिभ आएकाहरू चाहिँ सम्पर्कमा आएका छैनन्। यस्तो जोखिम परिस्थितिमा केही समयका लागि रूपन्देही जिल्लाभरिलाई नै सिल गरौँ, त्यसलाई लक गरौँ भन्ने कुरा हामीले गरेका छौँ। त्यस कारणले स्थानीय तहको यो लकडाउन खुकुलो गर्ने सन्दर्भमा कुनै योगदान र भूमिका छैन। स्थानीय तहले त के गरेको छ भने संक्रमण हुन दिने नदिनेका निमित्त यो हामी ठोकुवाका साथ भन्न सक्छौँ। सङ्घीय सरकारले परीक्षणका सन्दर्भमा खर्च गर्यो होला, ल्याब स्थापना गर्ने सन्दर्भमा खर्च गर्यो होला, मेसिनरीहरू ल्याउने इक्विपमेन्टहरू ल्याउने सन्दर्भमा खर्च गर्यो होला, औषधि मूलाका लागि खर्च गर्यो होला, तर क्वारेन्टाइन सञ्चालन गर्ने नगरवासीहरूलाई चाहिँ व्यवस्थित तरिकाले राख्ने बाहिरबाट आएकाहरूलाई समुदायमा जान नदिनेका लागि सबै स्थानीय तहले जुन योगदान जुन श्रम जुन चाहिँ अहिलेसम्मको मेहनत गर्नुभएको छ साथै त्यसकै कारणले आज यो संक्रमणको जोखिमबाट समुदायलाई बचाउन सकिएको भन्ने हामीलाई लागेको छ। र यसमा स्थानीय तह चाहिँ करसँग जोडेर नगरवासीको जीवनसँग खेल्न चाहन्न। हामीले सुरुकै दिनबाट भन्यौँ हाम्रा लागि सबभन्दा महत्त्व राख्ने विषयवस्तु नगरवासीको जीवन हो। लकडाउनका कारणले थुप्रै क्षेत्र प्रभावित भएका छन्, यो हामीले बुझेका छौँ। उद्योग धन्दा कलकारखाना व्यवसाय कृषि क्षेत्र अझ विशेष गरी यातायात व्यवसायी पर्यटनसँग जोडिएका टुर ट्राभल अथवा होटलहरू कृषि क्षेत्रसँग जोडिएका विशेष गरी दुध र कुखुरा पालक किसानहरू अब यस्ता क्षेत्रहरू अलि लामो समयसम्म उठ्नै नसक्ने गरी ठला परेको छ। तर पनि अब नगरवासीको जीवन बचाउनुको विकल्प हामीले चाहिने ती सब कुरा रोज्न सकेनौँ र अत्यन्तै कठोरताका साथ यसलाई पालना गर्यौँ। यतिसम्म कि कोही क्रियापुत्री दुःखमा हुनुभएकाहरूलाई पनि हामीले आग्रह गरेर तपाईँले नगरका लागि तपाईँले आफ्नो परिवारका लागि राष्ट्रका लागि योगदान गर्नै पर्ने हुन्छ, यही नै हो योगदान गर्ने बेला भनेर उहाँलाई मोटिभेट गरेर कन्भिन्स गरेर हामीले क्वारेन्टाइनमा राख्दै आयौँ। तर अहिले पछिल्लो पटक जसरी लकडाउन फ्री हो अब अझै पनि हामी पनि नगरवासीहरू पनि अथवा सम्पूर्ण देशवासीहरू पनि सचेत हुन के जरुरी छ भने हाम्रा उद्योग कल कारखाना व्यवसाय व्यापारहरू हाम्रा प्राथमिकतामा छन् होला, तर त्योभन्दा प्राथमिकतामा हाम्रो जीवन हाम्रो परिवारको जीवन पर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र भनि पनि रहेका छौँ। अहिले कोभिड-19 कारणले देश विदेश थुप्रै चाहिँ विदेशमा चाहिँ रोजगारीमा जानुभएका हाम्रा दाजुभाइ युवा साथीहरू फर्किनु भएको छ। यहाँका उद्योग कल कारखानामा काम गर्ने मजदुरहरूको कमी छ, उहाँहरू काम गर्ने भारतीय नागरिकहरू सब फर्केर गइरहेका छन्। अब ती ठाउँमा चाहिँ हामीले रिप्लेसमेन्ट गर्नु पऱ्यो भने हाम्रै नगरवासी अथवा हाम्रै नेपाली दाजुभाइ गर्नुपर्ने ठाउँमा अहिले पनि केही उद्योगी व्यापारी व्यवसायहरूले चाहिँ स्किल मेन पावर दक्ष जनशक्तिका नाममा चाहिँ फेरि भारतबाट चाहिँ लुकी छिपी अन्य बाटो प्रयोग गरेर ल्याउने काम भइरहेको पनि हामीले सूचना पाएका छौँ। त्यस कारणले अब हामी पनि नगरवासीहरू अथवा देशवासीहरू नेपाली नागरिक पनि व्यवसाय व्यापारीहरू पनि के बुझ्नुपर्दछ भने अबको अपर्च्युनिटी भनेको अबको अवसर भनेको यो कोभिडले एउटा चाहिँ वातावरण सृजना गरिदिएको छ। थुप्रै युवा नेपालीहरूलाई देश आउने वातावरण तयार गरेको छ। उहाँहरूलाई चाहिँ हाम्रै चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय व्यापार चाहे त्यो सानो फुल्की बेच्नेदेखि लिएर मिठाई बनाउनेदेखि लिएर भुजाको चाहिँ डल्ला बनाउनेदेखि लिएर हाम्रो यहाँ भएका अन्य मेटल उद्योगहरू छन्, अन्य होजेरी गार्मेन्ट्सहरू छन् अथवा विविध चाहिने कारखाना साना साना कारखानाहरू जहाँ चाहिने भारतीय नागरिकहरूले श्रम गरिरहेका छन् र पैसा चाहिँ लगिरहेका छन् ती ठाउँहरूमा हाम्रा युवाले एडजस्ट गर्नुपर्छ। यो गरियो भने भारतबाट जुन संक्रमण भारतमा फैलिएको छ ती भारतीय नागरिक मार्फत यहाँको संक्रमण आउँदा पनि आउँदैन, हाम्रा चाहिने युवाहरूलाई रोजगारीको अवसर पनि हुन्छ भन्ने तरिकाले पनि हामी अगाडि बढेका छौँ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने यो राजस्व सङ्कलन गर्ने नाममा स्थानीय सरकारले लकडाउनलाई खुकुलो पार्यो भन्ने कुरा चाहिँ बिल्कुल गलत हो, सरासर गलत हो। यसमा सङ्घीय सरकारले अलिक गम्भीर भएर सोच्नुपर्छ। अब राजस्व सङ्कलन कुनै दिन गर्दा हुन्छ, अरू देशले जे मोडल गरेको छ त्यही गर्नुपर्छ भन्ने छैन। हाम्रो साधन स्रोत हाम्रो दक्षता हाम्रो क्षमता अनुसार को कोसँग डायलग गर्नुपर्ने हो। सरकार भनेको अभिभावक पनि हो, सरकारले अभिभावकको भूमिका निर्वाह गरिदिनुपर्छ। आफूले सङ्कलन गर्ने राजस्व मात्र म लिँदैन अरू जे गर्ने हो गर भनेर नागरिकहरूलाई भन्न मिल्दैन। नागरिकहरू जुन जुन ठाउँमा जोडिएका छन् यहाँ थुप्रै ब्याङ्क वित्तीय संस्थाहरूसँग नागरिकहरूले कर्जा लिएर काम गरिरहेका छन् त्यहाँ पनि अभिभावकको भूमिका निर्वाह गरिदिनुपर्छ, किनभने त्यहाँको पुँजी पनि देशवासीकै हो, त्यहाँ जम्मा भएको पुँजी पनि देशवासीको हो,
त्यहाँबाट चाहिँ नि बाहिर कसैले चाहिँ कर्जा लिएर व्यवसाय व्यापार गरेको पुँजी पनि देशवासीकै हो। त्यसकारणले दुईटाको बीचमा डायलग गर्ने, छलफल गर्ने, त्यसलाई एउटा सान्त्वना दिने अथवा विश्वासको वातावरण सिर्जना गर्ने त्यो काममा सङ्घीय सरकार लाग्नुपर्ने हो। त्यसमा चाहिँ खास गरी उद्योगी व्यवसायी व्यापारीहरू अथवा यो क्षेत्रमा लागेका व्यक्तिहरूले सङ्घ संस्थाहरूले सरकारले गरेका गतिविधि र सरकारले दिएको आश्वासनमा खास गरिकन विश्वास गर्न सकेको देखिँदैन। त्यो विश्वासको वातावरण सङ्घीय सरकारले चाहिँ निर्माण गर्न सकिरहेको चाहिँ छैन, यो कुरा चाहिँ सत्य हो। अब यो चेक जाँचको सवालमा एउटा प्रश्न उठ्ने गर्छ कि हिरबहादुरजी, जसको पहुँच छ कुनै पनि तहका सरकारसँग उनीहरूलाई चेक जाँचमा प्राथमिकता दिने, जो जोखिममा परेका नागरिक छन् तिनीहरूलाई महत्त्व नदिने भन्ने खालको आरोप छ, सत्यता के हो त्यो पनि बोलिदिनुहोस्। अब चेक जाँच भन्ने कुन चेक जाँचमा, भन्सारमा हुने अथवा आउने चेक जाँचको कुरा गर्नुभयो अथवा चाहिँ हामीले क्वारेन्टाइनमा राखेको मैले पीसीआर चेकको कुरा गर्दैछु। यो सन्दर्भमा हो भने अब अन्य तहको अथवा चाहिँ हामीभन्दा माथिल्लो तहले निकायले गरेको कुराको बारेमा मेरो जवाफ दिने रहेन, तर देव हामीले बिजिबल फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा हामीले चाहिँ काम गर्छौँ। यसमा कुनै आग्रह पूर्वाग्रह अथवा कसैलाई आस्थाका आधारमा अथवा चिन्जानका आधारमा कसैले भनेका आधारमा कुनै काम भएको छैन। हामीहरूले क्वारेन्टाइन सञ्चालन गरेका छौँ। क्वारेन्टाइनमा बसेको रेकर्ड अनुसार पाँच दिनमा पिसिआर परीक्षण गर्नुपर्ने हो भने पाँच दिन अवधि पुगेका सबै क्वारेन्टाइनका चाहिने क्वारेन्टाइनमा बस्नुभएका नगरवासीहरूको हामीले पिसिआर लिएका छौँ। हिजो आरडिटी परीक्षण गर्दा पनि आएको दिन बाहेक 14 दिन पुगिसकेपछि हामी आरडिटी उहाँसँग हामी प्रत्यक्ष संवाद गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो संवाद अलिकति यो प्रसङ्ग अगाडि बढाउनुहोस्। वार्डका अध्यक्षज्यू र जनविवादित प्रतिनिधि साथीहरूले हजुर यो सन्दर्भमा भन्नुहोस् त, जुन कुरा तपाईँ जोड्दै हुनुहुन्छ, अलिकति पालिकाले कुनै आग्रह र पूर्वाग्रह नराखिकन काम गरेको छ। मैले अघि नै पनि भने फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा पहिलो आउने व्यक्तिले पहिलो चाहिँ सेवा पाएको कुरा हामीहरू निरक्षरताका साथ नगरवासीहरूलाई र देशवासीहरूलाई जसले सुनिरहनु भएको छ त्यहाँ मैले बताउनै पर्ने हुन्छ। र त्यसमा कुनै कसैको भन्सुनका आधारमा परीक्षण हुने, कसैको भन्सुन नभएका आधारमा नहुने भन्ने कुरा चाहिँ देवदह नगरपालिकामा छैन। एउटा कुरा चाहिँ के छ भने बरु होम क्वारेन्टाइनको पनि हामीले अहिले पछिल्लो समय नागरिकहरू, दीर्घ रोगीहरू, गर्भवती महिलाहरू र चाहिँ उपचार गराएर फर्केका बिरामीहरूलाई त्यहाँको टोल विकास संस्था, त्यहाँको वार्ड र हाम्रो स्वास्थ्य शाखाले गएर उहाँको होम क्वारेन्टाइनमा बस्ने व्यवस्था छ भनेर फेरि हामीले होम क्वारेन्टाइन व्यवस्था गऱ्यौँ। र होम क्वारेन्टाइनमा बस्नेहरूले पनि के आग्रह गर्नुभएको छ भने हाम्रो पनि पिसिआर परीक्षण होस् भनेर भन्नुभएको चाहिँ छ। तर अहिले हामीले अहिलेसम्म होम क्वारेन्टाइनमा बसेकाहरूलाई परीक्षण गर्न सकिएको छैन। तर क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ हामीले कुनै आग्रह र पूर्वाग्रह बिना हामीले गर्नुपर्ने काम विधिवत तरिकाले चाहिँ गरेर पठाएका छौँ। यो कुरा मैले यो सञ्चार माध्यम, यो टेलिभिजन माध्यम मार्फत चाहिँ मैले नगरवासीहरूलाई पनि र सुनिरहनु भएका देखिरहनु भएका सबैलाई म भन्न चाहन्छु। जस्तै हिरबहादुरजी, अब तपाईँ एउटा ब्याङ्कमा देखिएको कर्मचारीको आधारमा लकडाउन त गर्नुभयो, अब यहाँले एउटा नागरिकलाई सचेत रहनका लागि पनि पटक पटक निर्देशन दिनुभएको छ, त्यो स्वाभाविक छ। तर यो क्रिया कहिलेसम्म लम्बिन्छ? नागरिकहरू लकडाउनै बस्नुपर्ने अवस्था कहिलेसम्म हो? र समुदायमा एउटा चेक जाँच गर्ने दायरालाई कतिको फराकिलो बनाउने तयारीमा यहाँ हुनुहुन्छ? अब यसको दुईवटा तिनवटा कुराहरू रहेछ, म त्यसलाई पनि जोड्ने छु। तर सबभन्दा पहिला यहाँको प्रश्नको जवाफ नगरवासीका जानकारीका लागि पनि र सबैका जानकारीका लागि पनि कि देवदह नगरपालिकाले कसरी काम अगाडि बढाएको छ भन्ने सन्दर्भमा, हामीले सबभन्दा पहिला यो सूचना पाउँदा बित्तिकै हामी नगर कार्यपालिका र केही चाहिँ अरू बिचमा आकस्मिक बैठक बस्यौँ। आकस्मिक बैठक बसेर तुरुन्तै जहाँ यो सङ्क्रमण देखिएको ठाउँमा काम गर्ने जुन अफिस थियो त्यसलाई हामीले सिल गऱ्यौँ र उहाँले सेवा लिनुभएको, स्वास्थ्य सेवा लिनुभएका दुईवटा स्वास्थ्य चौकी र प्याथोलोजी परीक्षण केन्द्र त्यसलाई पनि हामीले सिल गर्न अनुरोध गऱ्यौँ र हजुरहरू आइसोलेसनमा बस्नु भन्यो। ब्याङ्कका कर्मचारीहरूलाई पनि हामीले तत्ठाउँमै आइसोलेसनमा राख्यौँ र उहाँहरूको तुरुन्तै स्वाब लिएर कन्ट्याक्ट ट्रेसिङमा देखिएका जुन सिआइसिटी टिम छ, हाम्रो सिआइसिटी टिमले चाहिँ सिफारिस गरेको त्यो चाहिँ यसको निकाल्ने, यसको नयाँ नगरको प्रमुख, उपप्रमुख अथवा वार्डका अध्यक्षज्यूले भनेर होइन, हामीले त्यसलाई अत्यन्तै मजबुत बनाएका छौँ। सिआइसिटी टिमले गरेको निर्णय अनुसार नै काम हुने गरी चाहिँ हामीले काम अगाडि बढाएका छौँ र त्यसमा उहाँले 31 जनाको परीक्षण गर्नुपर्ने भनेर रिपोर्ट दिइसकेपछि 31 जनाको स्वाब हामीले अस्तिकै दिन लिएर
पठाइसकेका छौँ र त्यसको रिपोर्ट आउँछ, छिट्टै आउँछ, आज भोलिमै त्यसको रिपोर्ट आउँछ। त्यो रिपोर्ट आइसकेपछि हामीलाई यो समुदायमा कुन तरिकाले अगाडि बढेको छ भनेर आकलन गर्ने एउटा आधार तयार नभएर हाम्रो सिआइसिटी टिम हिजोदेखि नै सक्रिय भएर समुदायमा हाम्रो कहाँ कहाँ बढी जोखिम छ त, कहाँ कहाँ बढी विवाद छ त, अथवा कन्ट्याक्ट ट्रेसिङमा देखिएका चाहिँ ठाउँहरू र त्यहाँ बसोबास गर्नेहरू को कोसँग चाहिँ हामीले अब थप सेम्पल लिन जरुरी छ भन्नाले हामीले रेन्डमली सेम्पलिङ गर्ने होइन, अब चाहिँ समुदायमा गएर रेन्डम सेम्पलिङ गर्ने र त्यसको पनि हामीले चाहिँ स्वाब पठाइसकेपछि त्यसबाट आएका नतिजाका आधारमा अहिले घोषणा भएको लकडाउनलाई कसरी अगाडि बढाउने, थप खुकुलो बनाउने, अथवा नगरवासी सङ्घ संस्था यहाँका राजनीतिक दल अब विभिन्न समुदायहरूसँग बसेर डिस्कसन गरेर यसलाई अझ कडाइका साथ लैजाने, अथवा स्तरीय सिसिएमसी छ उसँग बसेर संवाद गरेर जिल्ला तहमा यसलाई लाने कि अब यसलाई फेरि थप सचेतनाका साथ सङ्घीय सरकारले भनेझै गरेर खुकुलो बनाएर जाने भन्ने कुरा चाहिँ हाम्रो यो दुईवटा परीक्षण अब अहिले समुदायमा गरिने परीक्षण र चाहिँ अहिले कन्ट्याक्ट ट्रेसिङमा देखिएकाहरूको चाहिँ स्वाबको परीक्षणको नतिजा आइसकेपछि नगरपालिकाले फेरि त्यस विषयमा निर्णय गर्नेछ, जानकारी गराउनेछ। जस्तै तपाईँहरू सूचना जारी गर्नुहुन्छ, विज्ञप्ति जारी गर्नुहुन्छ र सँगसँगै अन्य खालका मापदण्डको लागि पनि तपाईँले जानकारी गराइराख्नुहुन्छ, तर नागरिकहरू यो मास्क लगाउन पनि सिकिरहेका छैनन्। कसैले चिउँडोमा लगाउँछन्, कसैले टाउकोमा लगाउँछन्, कसैले कता लगाउँछन्, यस्तो परिस्थिति सिर्जना भइरहेछ। स्वयं नागरिकहरू जागरुक किन छैनन् तपाईँलाई के लाग्छ? हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तन चाहिँ आफूबाट होइन, अरूबाट चाहन्छौँ। एउटा दुर्भसत्य कुरा चाहिँ के हो भने परिवर्तन आफैबाट सम्भव छ। आज यति लामो समय सङ्क्रमण हामीले भोग्यौँ, हामीले मात्रै होइन विश्वबाट हामी सौभाग्यशाली के रहेछौँ भने नेपालीहरू कि एकदमै समृद्ध, सबै कुराले समृद्ध देश चिनको वान प्रान्तबाट सुरु भएको यो कोरोना भाइरस घुम्दै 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 फैल्दै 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 नेपालमा सबभन्दा पछिल्लो पटक चाहिँ प्रवेश गर्यो। यति लामो समय हामीले विभिन्न सञ्चार माध्यमबाट यसले चाहिँ देखाउने लक्षणहरू, यसबाट बच्न सकिने उपायहरू, हामीले गर्नपर्ने कामहरू, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसका बारेमा ठुला ठुला नेताहरूले, एक्सपर्ट विज्ञहरूले, अथवा डब्लुएचओले दैनिक रूपमा दिने चाहिँ सूचनाहरूका बारेमा मलाई लाग्छ आम नेपालीहरू जानकार छैनन् भन्ने लाग्दैन, सबै जानकार छौँ। तर हामी के चाहन्छौँ भने परिवर्तन अरूबाट सुरु गरौँ, त्यो सम्भव छैन। परिवर्तन मबाट सुरु गर्नुपर्छ, जबकि विश्वको सबभन्दा चाहिँ धनी मुलुक अथवा चाहिँ सम्पन्न मुलुक अमेरिकाले के भन्यो भने अब यो लकडाउनले मात्रै यसको सामना गर्न सकिँदैन, हाम्रा दैनिक जीवनयापन, हाम्रा गतिविधि, हाम्रा आर्थिक गतिविधि, सामाजिक गतिविधि, राजनीतिक गतिविधिहरू, चाहिँ विकासका चाहिने भौतिक गतिविधिहरूलाई सुचारू गराउनुपर्छ। मानव जीवन एउटा महत्त्वपूर्ण पाटो हो, तर कोरोना सङ्क्रमणका डरले घरैभित्र बसेर यसको सामना हुँदैन। यसको सामना भनेको सामाजिक दूरी अपनाउने, बाहिरबाट आएकाहरूको इन्फर्मेसन लिने, धेरै ठुलो चाहिने भिडभाड नगर्ने र मास्क रेगुलर लगाउने भन्ने उसले पनि आकलन गर्यो र त्यो गतिविधि बढाएछ। अब हामी के गर्छौँ भने अरूलाई भन्छौँ, ऊ फलानु हिँडेको छ मास्क नलागेर भन्छौँ, हामी मास्क लगाउँदैनौँ। जबकि सबैलाई थाहा छ मास्क लगाएपछि र चाहिँ सेनिटाइज गरेपछि हात धोइराखेपछि अब चाहिँ हाम्रा हातहरू नाक कान आँखा मुख जस्ता यस्ता अङ्गहरूमा नलगेपछि कोरोनाको सङ्क्रमणबाट हामी बच्न सकिन्छ भन्ने कुरा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुवाहरूलाई समेत थाहा भइसकेको छ, देशको कुना कन्दरामा यो थाहा भएको छ। त्यस कारण म फेरि पनि आग्रह गर्न चाहन्छु, नीति बनाउने कुरा राज्यले सूचना सन्देश सम्प्रेषण गर्ने कुरा हो, सबै ठाउँमा फौजी अथवा प्रहरी कारवाहीबाट अपेक्षा गरिनु हुँदैन। अहिलेको अवस्थामा भनेका देशका सबै नागरिकहरू प्रहरी बन्नुपर्ने बेला आएको छ, हामीसँग भएको सीमित स्रोत थाल्नु। अझ विशेष गरी म देवदहका सन्दर्भमा भन्छु, यहाँका पनि सचेत युवाहरूले यहाँ प्रहरी पठाउनु पऱ्यो, यहाँ चेकिङ राख्न पऱ्यो, यहाँ पोस्टर राख्न पऱ्यो, धेरै माध्यमबाट हामीलाई भन्नुभएको छ, फोन गर्नुभएको छ, कसैले खुला रूपमा सामाजिक सञ्जालमै सुझाव दिनुभएको छ, कसैले म्यासेन्जरमा, कसैले भाइबरमा, कसैले वाट्सएपमा विविध माध्यमले सुझावहरू दिनुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तर यहाँले दिनुभएको सुझाव, यहाँले दिनुभएको चाहिँ हामीलाई निर्देशन, त्यसको कारणको पक्षमा पनि यहाँहरूको चाहिँ सक्रिय सहभागिता भनेर फेरि हामीले यहाँलाई सडकमा निस्किनुहोस् जानुहोस् रोक्नुहोस् फेक्नुहोस् भन्न खोजेको होइन। त्यस्ता खालका सूचना पनि नागरिक तहबाटै सम्प्रेषण हुन जरुरी छ। नागरिक निगरानी बिना, नागरिकको साथ बिना, नागरिकको सहभागिता बिना यो कोरोना सङ्क्रमणको महामारीसँग जुम्न राज्य एक्लैले सक्दैन भन्ने कुरा सबै तहका सरकारले भनिसकेका छन् र देवदह नगरपालिकाको प्रमुखका हैसियतले, यहाँको चाहिने मेयरका हैसियतले, अथवा चाहिने म यहाँको स्थानीय बासिन्दा अथवा यहाँको स्थानीय युवाका हैसियतले पनि मैले सबै पक्षवर्ग समुदायलाई आग्रह गरिरहेको छु र यसको पालना
गर्ने र गराउने तर्फ सबैको सहकार्य र हातेमालो हुन जरुरी छ। अब हामीले निर्णय त गर्यौँ, त्यो निर्णयको कारणले भएन भनेर प्रहरी पठाएर कतिलाई कारवाही गर्ने, जबकि पालना गर्ने भन्दा उल्लङ्घन गर्ने बढी भएको ठाउँमा। त्यस कारणले उल्लङ्घन गरेर हामी सङ्क्रमण जोग्न सकिँदैन। एउटा कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जसलाई कोरोना सङ्क्रमण भएको छ उहाँलाई सोध्नु होला, जब सङ्क्रमण देखिन्छ, जब पोजिटिभ देखिन्छ, तब उसलाई गरिने व्यवहार कतिको दुःखदायी हुन्छ। किन हुन्छ भने उसमा सङ्क्रमण भएका कारणले हुन्छ। त्यस कारणले त्यो दुःखदायी पीडा मैले भोग्न नपरोस् भनेर सबै नागरिकले जुन दिन सोच्नुहुन्छ, त्यसपछि चाहिँ हामीले गरेका नीति नियमहरू जुन निर्णय गरेका छौँ त्यसलाई कार्यान्वयनमा लैजान सजिलो हुन्छ भन्ने मलाई लाग्छ। खेमराज सर, यसमा खालि सरकारको मुख हेर्ने, जहाँ पनि प्रहरी र प्रशासन पठाएर, जहाँ पनि जननिर्वाचित प्रतिनिधि दौडेर गएर पसलको सडर बन्द गरिदिए हुन्थ्यो भन्ने चाहना राख्ने, मोटरसाइकलको चाबी खोजिदिए हुन्थ्यो भन्ने चाहना राख्ने, त्यस्तो गरेर हुँदैन। सचेत नागरिकले यो कठिनको अवस्थामा, यो राज्य यो विश्व नै सङ्कट परेको अवस्थामा सचेत नागरिकले यो मेरो पनि दायित्व हो, मैले पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर आफूसँग जुन माध्यम छ त्यो माध्यमद्वारा सबैलाई सचेत गराउने र आग्रह गर्ने। हामी कोही उद्योग वाणिज्य सङ्घमा छौँ, कोही व्यापार सङ्घमा छौँ, कोही उद्योग व्यापार सङ्घ सङ्गठनमा छौँ, कोही स्वयं उद्योगी व्यापारी छौँ, कोही हामी घर गृहस्थी गरेर बस्नेहरू पनि छौँ, अनावश्यक रूपमा पैदल हिँडेकाहरूलाई हामी सोध्न सक्छौँ, तपाईँ जब लकडाउनको घोषणा भएको छ भने किन अनावश्यक रूपमा तपाईँ हिँडुल गर्नुभएको, यो भनेको सामाजिक अपराध हो। जबसम्म यो कोरोना सङ्क्रमणको बेलामा, लकडाउन घोषणा गरिएको बेलामा समाजमा हिँड्ने व्यक्ति, समाजमा चाहिँ बन्देज गरिएका गतिविधिहरू सञ्चालन गर्ने व्यक्ति अथवा समूह अथवा सङ्घ संस्थालाई चाहिँ सामाजिक दोषीको रूपमा, सामाजिक अपराधीको रूपमा हामीले हेर्ने परिपाटी विकास हुँदैन र परिवर्तन म आफैबाट सम्भव छ र मैले यसको पालना गर्छु भन्ने सोचको विकास हामीसँग हुँदैन। तबसम्म हामीले गरेका घोषणाले मात्रै चाहिँ यसले पार पाइँदैन, यो कुरा हामीले बुझेका छौँ। तथापि हामीले ठुला ठुला कामहरू, जस्तै बजार अनुगमन गर्ने, कहीँ उद्योग चाहिँ सञ्चालन भएको सूचना पायो भने त्यहाँ जाने, उहाँलाई चाहिँ बन्देजीकरण गर्न सकिन्छ। तर सबै नागरिकहरू हाम्रो सूचनाको उल्लङ्घन गर्ने, हाम्रा सूचनाहरूको पालना नगर्नेमा उद्धत हुनुभयो भने यो सङ्क्रमणसँग जुझ्नका लागि हामीहरू मात्रैले सम्भव छैन भन्ने कुरा चाहिँ हामीले पटक पटक भनेका छौँ। उहाँहरूलाई हालसम्म गरेका गतिविधिहरूमा, यहाँ भएका राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू, युवाहरू, आमा समूहहरू, टोल विकास संस्थाहरू र चाहिने यहाँका उद्योग वाणिज्यमा सम्बन्ध राख्ने सङ्घ संस्थाहरू, यहाँको प्रहरी प्रशासन, पत्रकार, चाहिँ यहाँका स्वास्थ्य कर्मी सबैलाई हामीहरूले चाहिँ धन्यवाद पनि दिएका छौँ। उहाँहरूको सहयोगको लागि हामीहरूले यहाँहरू आभार व्यक्त पनि गरेका छौँ। र आउने दिनमा पनि जब जब अप्ठ्यारो पर्छ र हामीले निर्णयहरू गर्छौँ, अप्ठ्यारो नपर्दा हामीलाई रहर छैन यो लकडाउनको, हामी पनि चाहन्छौँ सामान्य तरिकाले जीवनयापन होस्। तर जब यो जोखिम बढेर जान्छ, जब सङ्क्रमणको चाहिँ समाजमा देखिन थाल्छ, तब स्थानीय सरकारले बाध्य भएर यस्ता अप्रिय निर्णयहरू गर्नुपर्ने हुन्छ। यी निर्णयहरूको पालना गर्ने र सङ्क्रमणबाट जोगिने र जोगाउन सबैको हातेमालो हुने कुरामा चाहिँ देवदह नगरपालिका विशेष विश्वस्त छ। अब एउटा कुरा हिराबहादुरजी, एकजना ठुलै नगरपालिका, महानगरपालिकाका नगर प्रमुखजीले भन्नुभएको थियो, पिसिआरको दायरा घटाउँ, नाकाबाट छिर्न दिने कार्यलाई रोकौँ भन्ने खालको उहाँको अभिव्यक्ति थियो, त्यो पायौँ हामीले। कि तपाईँ पिसिआरको दायरा बढाउने पक्षमा हुनुहुन्छ या अन्य पक्षमा हुनुहुन्छ, यो विषयमा बोलिदिनुहोस् त। म सर्वप्रथम त के भन्न चाहन्छु भने, मैले अस्ति डिसिसिएमसीको मिटिङमा पनि कुरा राखेको थिएँ, हामीले सुनौलीको नाकालाई अत्यन्तै सहज गर्नुपर्छ। बाहिरबाट आउने सन्दर्भमा हाम्रो रूपन्देही जिल्लाको ठुलो नाकाको रूपमा रहेको सुनौलीको नाकामा, नाका हुँदै आउने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि सहजता प्रकट गर्नुहुन्छ। भारतमा पनि कुनै कठिनाइ छ, दुःख दिएका छन् भारतीय प्रहरीहरूले अथवा त्यहाँका चाहिँ कसैले प्रशासनले दुःख दिएको छ भने त्यसको सहजीकरणका लागि पनि कुरा गर्नुपर्ने हुन्छ। तर मुख्य नाकामा कठिनाइ सिर्जना गर्ने, आउन अवरोध गर्ने, आउन नदिने र चाहिँ खुला सीमामा रहेका थुप्रै आउने ठाउँहरूमा वास्ता नगर्ने हो भने यो सङ्क्रमणबाट नेपालीलाई बचाउन सकिँदैन, हामी नगरवासीलाई बचाउन सकिँदैन। यसतर्फ हामी सबैको ध्यान जान जरुरी छ। नाकामा टाइट गर्ने होइन, नाकामा सहजता प्रदान गर्ने। म मेरो देशको नाकामा सीमामा पुगेँ भने म घर पुग्न सक्छु भन्ने विश्वास चाहिँ दिलाउने नागरिकलाई, अनि बल्ल उहाँहरू चोरबाट हिँड्नुहुन्न र हामीलाई मोनिटरिङ गर्न सजिलो हुन्छ, नियमन गर्न सजिलो हुन्छ, उहाँहरूलाई ल्याएर व्यवस्थापन गर्न सजिलो हुन्छ। अहिले त्यो हुन सकिरहेको छैन, त्यस कारणले गर्दा फेरि थुप्रै चोरबाटाहरू चिन्नु भएको छ। हिजो रातिकै घटना, मेरो देवदह नगरपालिका वार्ड नम्बर 12 भगवानपुर भन्सार हुँदै एउटा युवा आउनुभयो राति 11 बजे। म धन्न उहाँले चाहिँ सचेत हुनुहुन्थ्यो अथवा समाजका कारणले, परिवारका कारणले मलाई फोन गर्नुभयो, म राति 12 बजे यहाँ आइपुगेँ। अब उहाँलाई हामीले रेस्क्यु गरेर ल्याएर चाहिँ क्वारेन्टाइनमा राति राखेका छौँ। यसरी अनाधिकृत रूपबाट आउने र घरमा बस्दिने, अनि चाहिँ
टोलले समाजले समुदायले थाहा नपाउने हुँदा फेरि संक्रमण बढ्ने अत्यन्तै ठुलो जोखिम हुन्छ। त्यस कारणले मुख्य नाकामा सहजता प्रदान गरौँ, अन्यत्र नाकाहरूमा टाइट गरौँ, अन्यत्र इलिगल नाकाहरूबाट आउन नदिउँ। त्यो आउन नदिनका लागि पनि प्रहरी प्रशासन सशस्त्र आर्मी सेना त्यसबाट मात्रै सम्भव छैन, त्यो सीमामा बस्ने अथवा त्यहाँ पर्ने स्थानीय तह स्थानीय तहका जनपद। यति बेला आदरणीय दर्शक महानुभावहरू, हामी देवदह नगरपालिकाका नगर प्रमुखसँग संवाद गरिरहेका छौँ र करिब हामी अन्त्यतर्फ आइरहेका छौँ। यो एउटा क्षण यो एउटा घडीमा वास्तवमा जहाँनिर संयमता भएन संवेदनशीलता रहेन भने स्वयं नागरिकले दुःख पाउने स्थिति पनि सृजना हुनसक्छ भन्ने उहाँको अभिव्यक्ति छ र यो विशेष घडी विशेष क्षणमा सबैभन्दा ठुलो कुरा संयमता हो। संयमता भएन संवेदनशीलता रहेन भने वास्तवमा हामी जिउन गाह्रो हुन्छ। त्यसैले यति बेला भनेको भौतिक दूरी कायम गर्ने नै हो, यति बेला मुखमा गतिलरी मास्क लगाउने नै हो र सेनिटाइज र साबुन पानीले राम्रोसँग हात धुने नै हो। यो कार्यलाई निरन्तरता दियो भने अवश्य पनि हामीलाई सहज ढङ्गबाट जीवन जिउन सजिलो हुन्छ। त्यतातर्फ हामी केन्द्रित रहन नितान्त जरुरी छ। आदरणीय महानुभावहरू, उहाँसँग हामी प्रत्यक्ष संवाद गऱ्यौँ नगर प्रमुखज्यूसँग, अन्तिमतर्फ हामी आइरहेका छौँ र हामीलाई विश्वास छ, हामीलाई आशा छ यो क्षणमा हामी नै संयम बन्यौँ, हामीले नै संयमता अप्नायौँ भने अवश्य पनि यो घडीबाट यो क्षणबाट हामी जोगिन सक्छौँ। किनकि राज्यकै भरोसा गरेर यो समस्याको समाधान हुने होइन, किनकि हामी आफै संयम बनेरै यो समस्याको समाधान हुनसक्छ। त्यतातर्फ हाम्रो ध्यान केन्द्रित रहोस् म विशेष विशेष आग्रह गर्दै, यति बेलासम्म टेलिभिजन हेर्नुभयो म विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै, संयम बनाऊ, संवेदनशील बनाऊ, हामी जोगिनी आफै हो र हामी आफै जोग्यौँ, आफैले भौतिक दूरी कायम गऱ्यौँ, सेनिटाइजलाई ध्यान दियौँ, मास्कलाई ध्यान दियौँ भने अवश्य पनि केही पनि हुँदैन। त्यतातर्फ हामी दृष्टि पुऱ्याउँ भन्दै आजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।